नमस्कार, नेपाल टाइम्स रिडिङमा हार्दिक स्वागत छ। तनाव निकै चर्किँदै गएर पानी बाराबारको स्थितिमै पुग्न लागेका बेला विश्वका दुई महाशक्ति चीन र अमेरिकाले 5 वर्षको अन्तरालपछि पहिलो पटक उच्च स्तरीय वार्ता गरेका छन्। 2 दिने भ्रमणका लागि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बेजिङ पुगे र त्यहाँ आइतबार र सोमबार उनले चीनका राष्ट्रपति सी जिनपिङ, चिनिया विदेश मन्त्री चिन गाङ र चीनका पूर्व विदेश मन्त्री वाङ यी लगायतका शीर्ष नेताहरूसँग भेटवार्ता गरे। यो भेटपछि चिनिया राष्ट्रपति सीले विश्वले चीन र अमेरिका बीच स्थिर सम्बन्ध चाहेको बताएका थिए। यस्तै पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले पनि चीन र अमेरिका बीचको सम्बन्धलाई परिणाममूलक भनेर वर्णन गरे। उनले राष्ट्रपति सीसँगै सबै नेताहरूसँग गरेको छलफलहरू रचनात्मक भएको बताएका थिए। तर उनी फर्किए लगतै अमेरिकी राष्ट्रपतिको तर्फबाट यस्तो अभिव्यक्ति आएको छ जसले हालैको भेटले सुदृढ लागेको भनिएको चीन अमेरिका बीचको सम्बन्धमा चिसो पानी खनाइदिएको छ। आफ्ना विदेश मन्त्रीलाई भर्खरै भेटेर आएका चिनिया राष्ट्रपतिलाई अमेरिकी राष्ट्रपतिले तानाशाह नामकरण गरिदिएपछि दुई देशबीच तनावको नयाँ बिउ रोपिएको छ। जो बाइडेनले क्यालिफोर्नियामा आयोजित एक कार्यक्रममा चिनिया राष्ट्रपति सी जिनपिङलाई तानाशाह भनेका हुन्। मंगलबार राति भएको एउटा चन्दा संकलन कार्यक्रममा राष्ट्रपति बाइडेनले चिनिया जासुसी बेलुन अमेरिकी आकाशमा उडाएको हालैको घटनाका कारण सी लज्जित भएको बताएका थिए। सो क्रममा उनले भने सी जिनपिङ धेरै दुखी हुनको कारण के थियो भने जब मैले त्यो बेलुनलाई खसाले त्यसमा 2 बाकस जासुसी उपकरणहरू थिए, उनलाई त्यो त्यहाँ थियो भन्ने थाहा थिएन। उनले अगाडि थपे जब के भएको भन्ने उनीहरूलाई थाहा हुँदैन, त्यो तानाशाहहरूका लागि लाज मर्दो कुरा हुन्छ। बाइडेनको यो भनाई यस्तो बेला आएको जति बेला एक दिन अघि मात्रै उनका विदेश मन्त्री बेजिङबाट फर्किएका थिए, त्यो पनि दुई देश बीचको तनाव कम गर्ने उद्देश्य लिएर गरिएको भ्रमण सकेर। सीले पनि बेजिङमा केही प्रगति भएको बताएका थिए। ब्लिङ्कनले दुवै पक्ष थप वार्ताका लागि खुला रहेको संकेत गरेका थिए। तर बाइडेनको यस्तो टिप्पणी आएपछि तनाव कम होइन थप बढ्ने देखिएको छ। यता चीनले भने अहिलेसम्म बाइडेनको टिप्पणीबारे कुनै पनि प्रतिक्रिया दिइसकेको छैन। एन्टोनी ब्लिङ्केनको बेजिङ भ्रमण अनि सीमाथि बाइडेनको तानाशाहको अभिव्यक्ति लगतै अमेरिकाले अर्को शक्ति राष्ट्र भारतका प्रधानमन्त्रीलाई स्वागत गरेको छ। नरेन्द्र मोदी राजकीय भ्रमणका लागि अमेरिका पुगेका छन्। मोदीको यो पहिलो अमेरिकाको राजकीय भ्रमण हो। मोदीलाई यसपटक वाशिङटनले भव्य स्वागत गर्दैछ। मोदीलाई 21 तोपको सलामीसहित अमेरिकी राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसमा बिहिबार स्वागत गर्दैछन्। यो सँगै प्रधानमन्त्री मोदी विश्वका तेस्रो नेता बन्नेछन् जसलाई वर्तमान अमेरिकी राष्ट्रपतिले यो सम्मान प्रदान गरेका छन्। जो बाइडेनले यसअघि फ्रान्सका इमान्युएल म्याक्रोन र दक्षिण कोरियाका युन सुक योललाई राज्य भ्रमण र भोजनका लागि आमन्त्रित गरेका थिए। यो अमेरिकाबाट सबैभन्दा नजिकका सहयोगीहरूलाई मात्र दिइने उच्च कूटनीतिक स्वागत हो। मोदीले अमेरिकी कंग्रेस संसदको दुवै सदनलाई दोस्रो पटक सम्बोधन गर्दैछन्। यसअघि मोदीले सन् 2016 सम्बोधन गरेका थिए। महत्वपूर्ण रक्षा सामग्री खरिद सम्झौता तथा अन्तर्राष्ट्रिय र क्षेत्रीय परिवेशबारे हुन लागेको दुई बलशाली मुलुकका कार्यकारी प्रमुखको संवादलाई चासोपूर्वक हेरिएको छ। यसबीच मोदी अमेरिका पुगेको सन्दर्भ पारेर अमेरिकी पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले चीनसँग कसरी व्यवहार गर्ने दुवै देश अमेरिका र भारत सामु सबैभन्दा ठूलो चुनौती रहेको बताएका छन्। समाचार एजेन्सी एएनआईसँग कुरा गर्दै उनले भने, मलाई लाग्छ अमेरिकाका सबै मित्रले धेरै हदसम्म चीन अमेरिका र उसका साथी र उसका सहयोगीहरूका लागि ठूलो खतरा हो भन्ने कुरा बुझेका छन्। बोल्टनले चीनको विस्तारवादी नीति एसियाका लागि मात्र खतरा नभएको बताए। उनले यस क्षेत्रका देशहरूले यससँग जुझ्न बाहिरी मुलुकसँग कसरी समन्वय गर्न र यो कठिन परिस्थितिमा भारत र अमेरिका दुई महत्वपूर्ण मुलुक रहेको पनि बताएका छन्। अमेरिकी संसदको एउटा समितिले दिल्लीलाई पश्चिमी गठबन्धन नेटोको सहयोगी प्लस ग्रुपमा सहभागी हुन आग्रह गर्नुपर्ने बताएको छ। कंग्रेस भनिने अमेरिकी संसदको एक समितिले जुन महिनाको सुरुमा भारतलाई नेटो प्लसमा सहभागी हुन निम्तो दिन वाशिङटनलाई सिफारिस गरेको थियो। अमेरिकी नेतृत्वमा रहेको उक्त समूहमा नेटो र अन्य 5 देशहरू अस्ट्रेलिया, जापान, इजरायल, न्यूजील्याण्ड र दक्षिण कोरियाको रक्षात्मक गठबन्धन छ। अमेरिका र चिनिया कम्युनिस्ट पार्टी बीचको रणनीतिक प्रतिस्पर्धा सम्बन्धी अमेरिकी संसदको द हाउस सेलेक्ट कमिटीले भारत नेटो प्लसमा सामेल भएमा यसले चीनलाई नियन्त्रणमा राख्न र उक्त समूहभित्र गुप्तचरी सूचना आदान प्रदान गर्न सहयोग गर्ने बताएको छ। यद्यपि यो व्हाइट हाउसलाई दिएको सुझाव मात्र हो। अमेरिकी विदेश नीति निर्धारण गर्ने अधिकार कंग्रेसको समितिसँग छैन। चीनले भने नेटोलाई हिन्द प्रशान्त क्षेत्रमा थप साझेदार नबनाउन चेतावनी दिएको छ।
चीनका रक्षामन्त्री ली साङफू त्यसो गर्दा द्वन्द्व बढ्ने र उक्त क्षेत्र विवाद र द्वन्द्वको भुमरीमा फस्ने बताउँछन्। यद्यपि भारत अमेरिका र पश्चिमा विश्वको निकट सहयोगी बन्न इच्छुक नहुन पनि सक्छ, किनभने रुस लगायतका देशहरूसँग पनि भारतको सम्बन्ध सुमधुर नै रहेको छ। अहिले भारतको 90% बख्तरबन्द गाडीहरू, 69% लडाकु विमान र 44% युद्धपोत र पनडुब्बीहरू रुसमा निर्मित भएको इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिजको विवरणमा छ। यद्यपि पछिल्ला वर्षहरूमा भारतले अमेरिकासँग धेरै रक्षा सम्झौताहरू गरिरहेको छ र हात हतियारहरू किनेको छ। यति हुँदाहुँदै पनि पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2020 भारत भ्रमण गर्दा प्रधानमन्त्री मोदीलाई स्वतन्त्र व्यापार सम्झौताको लागि मनाउन सकेनन्। यसबाहेक भारतले अन्य शक्तिशाली देशहरूसँग समेत मैत्रीपूर्ण सम्बन्ध कायम नै राखेको छ। भारतले युक्रेनमा जारी रूसी अतिक्रमणको निन्दा गर्न मात्रै अस्वीकार गरेको छैन, मस्को विरूद्ध पश्चिमी प्रतिबन्धका बावजुद पनि रूसी तेल किन्ने काम पनि जारी राखेको छ। यता चीनसँगको भारतको व्यापार समेत तीव्र गतिमा बढ़िरहेको छ, अनि भारतको शीर्ष व्यापार साझेदार बन्न चीनले अमेरिकासँग प्रतिस्पर्धा नै गरिरहेको छ। यी हेर्दा भारतले विभिन्न मुद्दाहरूमा विभिन्न शक्तिहरूसँग फरक फरक सम्बन्ध विकास गरेको छ, तर यसले कसैसँग पनि गठबन्धनमा जोडिने बाचा गरिहाल्ने देखिँदैन। सन् 2016 भारत र अमेरिकाले रक्षा सहयोगी सम्बन्धी 4 सम्झौता हस्ताक्षर गरिसकेका छन्। सन् 2000 2021 भारतले अमेरिकाबाट 21 अर्ब अमेरिकी डलर बराबरको सैन्य उपकरण किनेको थियो। यस्तै भारत अमेरिका जापान र अस्ट्रेलियाको क्वाड समूहमा पनि सहभागी छ। झट्ट हेर्दा क्वाडको उद्देश्य भारतीय र प्रशान्त महासागरमा समुद्री मार्गको सुरक्षा र व्यापार प्रवर्धन गर्नु भए पनि अप्रत्यक्ष रूपमा यसको उद्देश्य चीनलाई नियन्त्रणमा राख्नु हो। दक्षिण एसिया र हिन्द महासागरमा चीनको बढ्दो प्रभावका बारेमा भारतको चिन्ता बढ्दै गएको छ, जबकि अमेरिकाले विश्वव्यापी रूपमा चीनको बढ्दो प्रभावलाई रोक्न खोजिरहेको छ। यसका लागि भने मोदीको भ्रमणका दौरान केही नयाँ सहमति पनि हुन सक्छ, किनभने भारत र चीनबीचको सम्बन्धमा सीमा विवादको चेपोमा पर्दै आएको छ। चीनले पूर्वी भारतको अरूणाचल प्रदेशमाथि आफ्नो स्वामित्व दावी गर्दै आएको छ भने भारतले उत्तर पश्चिममा रहेको अक्षय चीन क्षेत्र आफ्नो भएको बताउँदै आएको छ। चीनसँग भविष्यमा हुन सक्ने द्वन्द्वको डरले नै भारतले आफ्नो शस्त्र बलको आधुनिकीकरण गरेको ठानिन्छ। यस्तै अमेरिकासँग हतियार तथा सुरक्षा सम्बन्धी पनि केही सम्झौता हुने पनि बुझिन्छ। यसबीच भारतीय प्रधानमन्त्री मोदीले आफ्नो 4 अमेरिका भ्रमणको क्रममा बुधबार टेस्लाका सीईओ एलन मस्कसँग पनि भेट गरेका छन्। बुधबार मस्कसँग मोदीको भेट यस्तो समयमा भएको हो जब टेस्लाले भारतमा आफ्नो कारखानाको लागि ठाउँ खोजिरहेको छ। यसरी एकातिर मोदीको अमेरिकी भ्रमणका दौरान आर्थिक, रणनीतिक, हतियार, सुरक्षा लगायत विविध विषयमा सम्झौता सहमति हुने बताइएको छ। अमेरिका पुग्नु अघि मोदीले र भारतीय विदेश मन्त्रीले भारत र अमेरिका बीचको सम्बन्धले नयाँ उचाइ छुँदै थप प्रगाढ बन्दै गएको बताएका छन्। अमेरिकाले पनि मोदीको अमेरिका भ्रमण निकै उपलब्धिमूलक हुने बताएको छ। अर्कातिर यही बीच अमेरिकी राष्ट्रपतिले चिनिया राष्ट्रपतिलाई तानाशाह भनेर थप चिड्याएका छन्। अमेरिका भारतलाई रूस र चीनको विपक्षमा पार्ने गरी नेटोमा आबद्ध गराउन प्रयासरत पनि देखिन्छ। समग्रमा मोदीको यो भ्रमण चीनलाई घेर्ने दृष्टिकोणले पनि अर्थपूर्ण रूपमा देखिन्छ। यसबारे आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।